चरीले त छाडेर गई गयो गई गयो सम्झना चाहिँ डाली मै रहयो सम्झना चाहिँ डाली मै रहयो नाता टुट्यो पराई भई गयो एउटा नाता मनमा चाहिँ रहयो एउटा नाता मनमा चाहिँ रहयो थ्याङ्क यू वाउ अवसम थ्याङ्क यू सर थ्याङ्क यू थ्याङ्क यू हजुर यो गीतको रेकर्डिङको एउटा रमाइलो पक्ष थाहा छ हजुर के होला उहाँले यो कुन एल्बमको लागि बनाएको यो मेरो हिउँचुली एल्बमको लागि यो टाइटल सङ हामीले रेकर्ड गरिसकेका गीत हो यो कति सालतिर हो यो 56 सालमा हिउँचुली एल्बमको लागि गएर रेकर्ड गरेँ म्युजिक नेपालमा होइन मलाई के लाग्यो भने यो गीत अलिक माथि जान्छ हिट हुन्छ जस्तो लाग्यो अनि मैले के भने यो गीत मलाई मेरो एल्बममा देवार दाई होइन म गर्छु भनेपछि दाईले पनि एकछिन सोच्यो ल गर बाबु भनेपछि फेरि हामीले पछि गएर आग्रह एल्बमको लागि बम्बईमा गएर रेकर्ड गऱ्यौँ मुम्बई गएर रामकृष्ण ढकालको एल्बममा गीत पर्नु नै त्यतिखेर सङ्गीतकारहरूमा पनि माथापिटाइ हुन्थ्यो क्या किन भन्दाखेरि सङ्गीतकारले मेरो गीत पऱ्यो कि परेन भनेर उहाँलाई चाहिँ बहुत खुसामत हुन्थ्यो रेकर्डिङको पैसा धरि म दिन्छु तर मेरो गीत पर्नु पऱ्यो भन्थ्यो क्या त्यतिखेर उहाँ